2080 सालमा राजतन्त्र स्थापन भरै छोड्छ, त्यो ढुक्क तपाईँ भएर बस्नु, त्यसको ग्यारेन्टी म लिन्छु। जसले जे भन्छ भन्नुहोस्, जसको प्रतिक्रिया जे आओस् आओस्, मैले कुनै पनि हावादारीमा हजुरको भनौँ। नेपालमा विक्रम सम्बत 2080 सालभित्र राजतन्त्र आउँछ भन्दै भविष्यवाणी गरेका यी ज्योतिष अर्जुन छेत्री सानै उमेरमा विभिन्न भविष्यवाणी गर्दै चर्चाको शिखरमा छन्। यिनै युवाले केही दिन अगाडि आफ्नो फेसबुक पेजमा नेपाली चलचित्रका स्टार नायक अनमोल केसीसँग माई बेस्ट फ्रेन्ड भन्दै तस्विर राखे। तर यही विषयमा नायक अनमोललाई जिज्ञासा राख्दा उनले प्रतिउत्तरमा यस्तो जवाफ दिए। मेरो मैले चाहिँ खासै उहाँलाई फर्स्ट टाइम चाहिँ मैले अस्ति भर्खरै भेटेँ। त्यो चाहिँ मैले चाहिँ एउटा इन्टरभ्यूमा सायद उहाँसँगै थियो होला। उहाँसँगको इन्टरभ्यू हेरिसकेपछि चाहिँ आखिर चाहिँ के रहेछ त यो राजयोग भनेको भनेर होइन मैले बुझ्नलाई होइन, उहाँले चाहिँ मेरो राजयोग रहेछ, मलाई पनि थाहा छैन राजयोग भने के भनेर होइन सोध्नलाई चाहिँ मैले उहाँलाई भेटाएको थिएँ। म भेट्न गएको थिएँ भन्दा पनि ऊ मेरो घरमा आएको थिएँ एक्चुली। अनि त्यसपछि भेट्यौँ, हामी भेट्यौँ, त्यसपछि उसले सबै चिज भन्यो, मलाई नथा भएको चिजहरू भन्यो होइन। मैले चाहिँ त्यसपछि उसलाई चिनेँ, हामी त्यस्तो एकदमै पहिलादेखि मिलेको बेस्ट फ्रेन्ड पनि होइन, तर जस विकलिट होइन, अब भेट्ने बित्तिकै जस उसको र मेरो कुराहरू मिल्यो र उसले मलाई एज अ बेस्ट फ्रेन्ड एक दिन भेट्ने बित्तिकै मलाई बेस्ट फ्रेन्ड भन्दियो, सो आई एम भेरी ह्याप्पी। यसबाट नि के प्रश्न हुन्छ भने उनी छोटो समयमा नै निकै चर्चा पाउन चाहेको देखिन्छ। यसरी यी पहिले सामाजिक सञ्जालको ग्रुपमा भविष्यवाणी गर्दै एकाएक चर्चामा आएका ज्योतिषको बारेमा हामीले केही तथ्य खुलासा गर्ने प्रयास गरेका छौँ। नम्बर एक, म ब्राह्मण समुदायको ज्योतिष होइन भन्छन्। कुनै पनि शास्त्रमा लेखिएको छैन कि ब्राह्मणले मात्र ज्योतिष शास्त्र पढ्नुहुन्छ र ज्योतिष शास्त्र गर्नुहुन्छ भनेर, र ज्योतिष शास्त्रका विद्वानहरू पनि भन्ने गर्छन् बरु ब्राह्मणले ज्योतिष शास्त्र गर्ने होइन, ब्राह्मणले ज्योतिष शास्त्रको अध्ययन र अध्यापन मात्र गराउने हो। नम्बर दुई, म फोटो हेरेर भविष्यवाणी गर्छु। शरीरको अङ्ग प्रत्यङ्गको अध्ययन गरी व्यक्तिको भविष्यवाणी गर्ने तथा ग्रहको अवस्था पत्ता लगाउने शास्त्रलाई समुद्र शास्त्र भन्ने गरिन्छ। जसको अध्ययन गरेर जो कोहीले पनि कुनै पनि मान्छेको ग्रहको अवस्थिति र उसको भविष्यवाणी गर्न सक्दछ। यदि फोटो हेरेर नै भविष्यवाणी गर्न सकिने भए कुनै पनि व्यक्तिको फोटो एडिट गरिएको रहेछ भने सत्य तथ्य भविष्यवाणी नहुन सक्छ र शत प्रतिशत भविष्यवाणी नमिल्न पनि सक्छ। नम्बर तिन, म एस्ट्रोलोजीमा मास्टर गरेको व्यक्ति हुँ। नेपालमा त्यस्ता थुप्रै ज्योतिषीहरू छन् जसले एस्ट्रोलोजीमा मास्टर पुरा गरेका छन्। यस्ता केही ज्योतिषीहरू पनि छन् जो आफूलाई एस्ट्रोलोजीमा पिएचडी गरेको भनेर स्वयं सिद्ध गर्न खोजिरहेका छन्। आफ्नो नामको अगाडि डाक्टर ज्योतिष लेख्ने पनि यहाँ कमी रहेको छैन, तर तिनीहरूको थुप्रै भविष्यवाणीहरू फेल खाइरहेको यो अवस्थामा उनले म आफू मास्टर गरेको ज्योतिषी हो, म भन्दा सर्वसर्वा कोही छैन भनेर घमण्ड गर्नु पनि त्यति तुक रहेको पाइँदैन। नम्बर चार, म गीताको कसम खाएर भन्छु। कसम त्यसले खान्छ जसलाई आफूलाई सही देखाउनु छ। सही कुरालाई सही भन्न कसम खानु पर्दैन, सही र यथार्थ कुरा आफैमा सिद्ध हुन्छ। प्रमाणिक कुरा प्रमाणित गर्ने हो तर कसम खाएर सिद्ध गर्ने होइन। कुनै पनि व्यक्ति कसम खान्छ भने त्यो झुट छ, त्यसलाई सत्य बनाउन कसम खाएको भन्ने पनि बुझ्न सकिने गर्दछ। त्यसैले यथार्थ कुरो यथार्थै हुन्छ र भविष्यमा सत्य कुरो देखिन्छ, त्यसैले गीताको कसम खाइरहनु आवश्यक पनि रहेको छैन। नम्बर पाँच, नासाद्वारा प्रमाणित तथ्य। पक्कै पनि प्रमाणित विज्ञानका कुराहरू आफैमा सिद्ध हुने गर्दछ र त्यसका लागि कुनै पनि व्यक्तिले कसम खाएर सिद्ध गरिरहनु पर्दैन। यदि नासाले प्रमाणित गरेको हो भने त्यो वैज्ञानिक हिसाबले पनि सिद्ध कुरा हो, त्यसका लागि कसैले पनि कसम खाएर यस्तो हो त्यस्तो हो भनिरहनु आवश्यक पनि रहेको छैन। फलेको वृक्षको हाँगो सधैँ नुगेको हुन्छ र आफूले गरेका भविष्यवाणी सही छन् भने पक्कै पनि जनताहरूले उनलाई साथ दिनेछन् र उनको सधैँ जय जयकार हुनेछ। तर विभिन्न कसम खाएर वा विभिन्न बहानाबाजी गरेर आफू चर्चामा आउनु र केही समयको लागि चर्चित बन्नु त्यो पक्कै पनि उपयुक्त कुरा भने होइन।